अब चाहिँ हामी ढिला नगरिकन प्रभुको वचनलाई सुन्ने छौं। विश्वास चाहिँ सुनाइबाट आउँछ अनि त्यो परमेश्वरको वचन सुनाइबाट विश्वास हाम्रो जीवनमा आउँदछ र हाम्रो माझमा क्लिपल्यान्डबाट आदरणीय पास्टर कर्ण तिर्वाजी हुनुहुन्छ। यो समय म उहाँलाई दिन चाहन्छु, उहाँले वचनको समय लिनुहुनेछ। आउनुहोस् हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह, जय मसीह। सुन्दै हुनुहुन्छ? अलि स्वर चाहिँ अलि सुकेको छ है। अहिले जुमले सबैको स्वर सुकाएको छ जुमले। र विशेष गरेर धन्यवाद पास्टर भाइलाई अनि सम्पूर्ण ट्रु वर्शिप नेपाली चर्चलाई धन्यवाद यो अवसर दिनुभएकोमा, परमेश्वरको वचनबाट बाँड्ने अवसर दिनुभएकोमा र विशेष गरेर बधाई पनि व्यक्त गर्न चाहन्छु। ट्रु वर्शिप नेपाली चर्च सुरु भएदेखि यसो 2 वर्ष बिताएको जानकारी भएको छ र यो 2 वर्षसम्म परमेश्वरले तपाईहरुलाई मिलेर एउटै मनका, एउटै चित्तका, एउटै विचारका भएर उहाँको राज्यलाई प्रभाव पार्ने, उहाँको राज्यको ज्योति छर्ने, उहाँको राज्यमा अगाडि बढिरहने साथ दिनुभयो, साथमा हिँड्नुभयो। अनि ट्रु वर्शिप चर्चले आफ्ना पास्टरहरूलाई आदर गर्दै आउनुभयो। अनि पास्टर अगुवाजनहरूले परमेश्वरको वचनबाट सिकाएको शिक्षाहरूलाई पालन गर्दै आउनुभयो, मिल्नुभयो र यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट बधाई टक्राउन चाहन्छु ट्रु वर्शिप नेपाली चर्चलाई। साथै धन्यवाद पनि भन्न चाहन्छु विशेष गरेर यो मण्डलीको यो चर्च एनिभर्सरी, मण्डलीको वार्षिक उत्सव भन्न पनि मिल्छ है। एउटा खुसीको कुरा, आनन्दको कुरा अनि जय जयकार गर्ने कुरा। अघि तपाईहरुको भिडियो देख्दाखेरि म चाहिँ छक्कै परे। त्यस्तो खालको हिसाब किताब मेरो जिन्दगीले राख्नै सक्दैन है। तर भाइले एकाएक सुरुदेखि अहिलेसम्म सबै राखेको देख्दा चाहिँ म छक्कै परे। यस्तो खालको राख्नु पर्ने चाहिँ हो, तर मैले चाहिँ यस्तो गरेको छैन। म सक्दिनँ यस्तो गर्न, राखेकै हुँदैन, साह्रो बिर्सिन्छु। र म तपाईहरुको बीचमा पढ्नलाई चाहिँ म एउटा पद पढेर सुरु गर्न चाहन्छु। तर भरे मेरो बोल्दै जाँदाखेरि वचनको मध्य भाग चाहिँ सहित एउटा मण्डलीमा भएका विश्वासीहरूको जिम्मेवारी चाहिँ के चाहिँ हुन्छ, एउटा मण्डली दह्रो हुनका लागि, एउटा मण्डली ख्रीष्टको सही दुलाईको रूपमा खडा भइरहनका लागि, तयारी भइरहनका लागि, र एउटा मण्डली चाहिँ संसारका विभिन्न किसिमको आँधीबेहरी आउँदाखेरि चाहिँ नढल्नका लागि, रहिरहनका लागि, दह्रो हुनका लागि, परिपक्वतामा एउटा मण्डली चाहिँ प्रत्येक साल बढ्नका लागि चाहिँ एउटा मण्डली भित्रका विश्वासीहरूको जिम्मेवारी के हो भन्ने चाहिँ एउटा वचनको अध्याय हुनेछ। तर म तपाईहरुको बीचमा पढ्नलाई चाहिँ म एउटा खण्ड पढ्न चाहन्छु। भजन संग्रह 127 को 1 पदलाई है त। भजन संग्रह 127 को 1 पद यहाँ यसरी लेखिएको छ, परम प्रभुले नै घर बनाउनु भएन, नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परम प्रभुले शहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ है। यहाँ परम प्रभुले नै घर नबनाउनु भए चाहिँ बनाउनेहरूको परिश्रम व्यर्थ हुन्छ भनेर यहाँ परमेश्वरको वचनमा भजनकारले यहाँनिर उल्लेख गरेका छन् है। र यो मण्डलीको वार्षिक उत्सवमा यो मण्डलीको जब 1 साल पुग्छ, 2 साल पुग्छ, 3 साल पुग्छ, सुरु भएको दिन, साल, महिनालाई सम्झना गर्नु, त्यसको स्मरण गर्नु अनि त्यसमा आनन्द मनाउनु चाहिँ एउटा अति महत्त्वपूर्ण स्मरणको योग्य घटना हो यो एउटा है। किनभने मण्डलीको सम्बन्ध चाहिँ जीवित परमेश्वर र अनन्ततासँग सम्बन्धित छ है। संसारमा धेरै कुराको उत्सव मनाइन्छ, संसारमा धेरै कुराले हामीलाई शान्ति आनन्दको क्षणहरू दिन्छ, खुसी मनाउनु पर्ने कारणहरू आइपर्छन्। त्यस्ता कारणहरू हुन्छन् तपाईको र मेरो जीवनमा है। बर्थडे सेलिब्रेसन हुन्छ,
वेडिङ एनिभर्सरी सेलिब्रेसन हुन्छ, विभिन्न किसिमको सेलिब्रेसन हुन्छ। तर हामीले हेर्ने हो भने ती सबै बर्थडे सेलिब्रेसन, वेडिङ सेलिब्रेसन, के को थ्याङ्क्स गिभिङ कार्यक्रमहरू, के को जति पनि सेलिब्रेसनहरू हामी गर्छौँ त्यो संसारभित्रको कुरा, यी सिद्धिने कुराहरू हुन्छन्। तर जब मण्डलीको एनिभर्सरी सेलिब्रेसन गर्छौँ भनेदेखि त्यो चाहिँ जीवित परमप्रभुसँगको सम्बन्धित कुरा र त्यो चाहिँ अनन्ततासँग सम्बन्धित कुरा हुन्छ। र वास्तवमा मण्डलीको सेलिब्रेसन गर्दाखेरि चाहिँ यो एउटा सही प्रकारको महत्त्वपूर्ण एउटा स्मरण योग्यको छ भनेर तपाईँले मैले बुझ्नुपर्छ। किनभने मण्डलीको सम्बन्ध जीवित परमेश्वरसँग अनन्ततासँग हुन्छ। र यहाँ अघिको खण्डलाई अलिकति भन्नु पर्दाखेरि परमप्रभु वा परमेश्वरको इच्छा बाहिर कुनै पनि कुराको प्रयास गर्नु व्यर्थ हो भनेर भजनकारले हामीलाई स्पष्ट पारेको कुराहरू यहाँ पाउँछौँ। परमेश्वरको घर वा उहाँको राज्यको कुनै पनि काम, परमेश्वरको घर भन्नाले परमेश्वरको राज्यको काम, उहाँको मण्डलीको कामहरू भनेर हामीले बुझ्न सक्छौँ। हामीले मानवीय विचारहरू, मानवीय योजनाहरू र प्रयासहरूले मात्र बनाउँछौँ भनेदेखि यो चाहिँ व्यर्थ हुन्छ। यदि परमेश्वर हामीले गरेका कामहरूमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा हामीले गरेको हरेक प्रयासमा परमप्रभु परमेश्वर तपाईँको र मेरो जीवनमा हुनुहुन्न भने र हामीले गरेका इसाईहरू परमेश्वरको जनहरूले गरेको कुनै पनि कामहरूमा हामीले परमेश्वरलाई पहिलो प्राथमिकता, परमेश्वरलाई पहिलो स्थान दिएका हुँदैनौँ भनेदेखि चाहिँ ती कुराहरू चाहिँ व्यर्थै हो भनेर चाहिँ भजनकारले भनेको कुराहरू हामी पाउँछौँ। र यो मण्डली चाहिँ वास्तवमा येशूको मण्डली हो भन्न चाहेको मैले। अब यो परमप्रभुले नै घर नबनाउनु भए त भन्ने अर्थमा हेर्ने भनेदेखि चाहिँ परमप्रभुले नि मण्डली चाहिँ स्थापना गर्नुहुन्छ, परमेश्वरले नि मण्डली स्थापना गर्नु भएको छैन भनेदेखि चाहिँ त्यो व्यर्थको कुराहरू हुन सक्छन् भनेर मण्डलीसँग पनि हामी जोड्न सक्छौँ। मण्डली चाहिँ येशूको, आज तपाईँहरूले यो मण्डलीको दोस्रो वार्षिक उत्सव मनाइरहनु भएको छ, तपाईँहरू एक्साइटेड हुनुहुन्छ है। तर मण्डली चाहिँ येशूको हो, हामीलाई सबलाई थाहा छ। मण्डलीको मालिक येशू हुनुहुन्छ, मण्डली येशूले खडा गर्नुहुन्छ, मण्डली एक आत्मिक घर हो। हामी विश्वासीहरूले एउटा कुरा जान्नुपर्छ कि मण्डली चाहिँ येशूको हो, मण्डलीको मालिक येशू हुनुहुन्छ है। मण्डली येशूले खडा गर्नुहुन्छ र मण्डली एउटा आत्मिक घर हो, मण्डली येशूको हो, मण्डलीको मालिक येशू हुनुहुन्छ। तर आजको संसारमा कतिचोटि मण्डलीहरूले मण्डलीको मालिक येशू बनाउने कुराहरूलाई बिर्सिँदै गइरहेका अवस्थाहरू छन्। प्रियहरू, मण्डलीको मालिक येशू हुनुहुन्छ र मण्डलीको सम्पूर्ण पहिलो श्रेय येशू प्रभुले पाउन पर्छ। मण्डली सम्पूर्ण मात्रामा येशू प्रभुको बाटोमा परिपक्वता हुँदै डोरिनु पर्छ। मण्डली सम्पूर्ण मात्रामा येशूको नियम नीतिहरूले, उहाँको वचनको नियम नीतिहरूले चल्न पर्छ। मण्डलीको सम्पूर्ण प्रगति, उन्नति, सफलता, सुख दुःखका कुराको सबै पहिलो प्राथमिकता येशू क्रिस्ट हुनुहुन्छ भनेर सोच्ने कुराहरू चाहिँ अलिकति आज भोलिको संसारमा घट्दै गएको कुराहरू पाउँछौँ। मण्डलीको मालिक येशू हुनुहुन्छ। कतिचोटि मण्डलीहरूले मण्डलीको आय स्रोत, मण्डलीको सम्पत्तिको कुराहरू, मण्डलीको फाइनेन्सियल है लाई मण्डलीको मालिक बनाइरहेका अवस्थाहरू पनि पाउँछौँ हामी यतिखेर है। मण्डलीको कति धन सम्पत्ति छ, मण्डलीको मानिसहरूले कति धन सम्पत्ति कमाउँछन्, दशांश कति दिन्छन्, त्यो मण्डलीमा सालमा अरू मण्डलीको तुलनामा कति बेसी आय स्रोत सङ्कलन भयो, ती कुराहरू पहिलो प्राथमिकता राखेका हुन सक्छन्। हाम्रो मण्डलीमा यति धन सम्पत्ति छ, यति खर्च गर्छौँ, यति उब्रिएको छौँ, यति मिसनलाई दिन्छौँ, अझै हामीसँग यति प्रशस्त छ भन्ने कुरालाई सबैभन्दा माथि राखी छोडेको हुन सक्छन्। कोही बेला धन सम्पत्तिको कुरा मण्डलीको मालिक बनाइरहेको हुन्छ मण्डलीले, कोही बेला मण्डलीको सेवकाईको कुराहरू, हाम्रो मण्डलीले यति सेवकाई गरेको छ, उस्तो सेवकाई गरेको छ, यस्तो सेवकाई गरेको छ भनेर येशू भन्दा पनि माथि सेवकाईलाई राखेको पनि हुन सक्छ कतिवटा मण्डलीहरूले। कतिवटा मण्डलीहरूले सोसियल वर्क, सामाजिक सामाजिक कामहरूलाई येशू भन्दा माथि राखेको पनि हामी पाउँछौँ। यता गयो सोसियल वर्क, यता उता गयो सोसियल वर्क। हाम्रो मण्डली यतिसम्म सामाजिक काम गरेको छ। प्रत्येक दिन मण्डलीको मान्छेले सोसियल वर्कको गुणगान गाउने, परमेश्वरको भन्दा, येशूको भन्दा, आफ्नो मालिकको भन्दा सोसियल हामीले गरेको सामाजिक कामहरूको गुणगान उनीहरूले बिहानदेखि बेलुकासम्म गुणगान गर्ने गर्छन्।
त्यसो गर्दाखेरि चाहिँ मण्डलीको मालिक येशूलाई चाहिँ दोस्रो तहमा राखी चढेको पाउँछ। कोही कोही बेला मण्डलीको कङ्ग्रिगेसन, मण्डलीको समूहहरू चाहिँ त्यहाँनिर मण्डलीको मालिक भइरहेको हामी पाउँछौँ। समूह कति धेरै छन् हाम्रो मण्डलीमा मानिसहरू, हामी यति धेरै मानिस भएको मण्डलीहरू हौ भनेर मान्छेले धेरै कुरा गर्ने पनि हामी पाउँछौँ। कोही कोही बेला मण्डलीको मालिक येशू हुनुपर्नेमा कङ्ग्रिगेसन चाहिँ मण्डलीको मालिक भइरहेको अवस्थाहरू पाउँछौँ। कोही कोही बेला हामी पास्टर लिडरहरू पनि मण्डलीको ठुलो मालिक बनिरहेको हुन सक्छौँ है। म पनि पास्टर हो है, मण्डलीको मालिक कोही कोही बेला सबै पास्टर लिडरहरू चाहिँ मण्डलीको मालिक भइरहेको हुन सक्छौँ। र पास्टर लिडरहरू पनि मण्डलीको मालिक होइन, मण्डलीको मालिक चाहिँ येशू हुनुहुन्छ। र आज ट्रु वर्शिप नेपाली चर्चको मालिक येशू हुनुहुन्छ, तपाईँले जान्नु भएको छ। तरै पनि मैले अब वचन बोल्न पाउँदाखेरि यसो दुई चार कुरा भनिपठाएको र मण्डली येशू मसीहले खडा गर्नु भएको हुन्छ। अहिले यो ट्रु वर्शिप नेपाली चर्च येशू प्रभुले खडा गर्नु भएको हो। यो कुनै पनि मान्छेको बल जफतले गरेको कुरा हो भनेदेखि अघि नै माथि हामीले भजन 127 को 1 पदमा पढेका छौँ, व्यर्थ हुन्छ। तर परमेश्वरले गर्नुभएको कुरा चाहिँ कहिले पनि व्यर्थ हुँदैन र येशूले मण्डली खडा गर्नु भएको छ। र मण्डली एक आत्मिक घर हो, मण्डली एउटा स्पिरिचुअल हाउस। चर्च इज वान अफ द स्पिरिचुअल हाउस। मण्डली एउटा आत्मिक घर हो। वचनले हामीलाई त्यो कुरो सिकाएको छ। पहिलो पत्रुस 2 को 4 र 5 पदलाई हामी पढिहेरौँ है त। पहिलो पत्रुस 2 को 4 र 5 लाई पढ्नेछौँ है त। यहाँ यसरी लेखेको छ, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनु भएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी गिरीको निम्ति जीवित पत्थरहरू झैं आत्मिक घर बन्दै जाओ। यहाँनिर यसरी लेखेको छ है त। 4 मा उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ भनेर लेखेको छ है त। उहाँ कहाँ जाओ भनेको हामी बुझ्छौँ, येशू कहाँ जाओ भनेको कुराहरू हो। उहाँ चाहिँ जीवित एउटा पत्थर हुनुहुन्छ, उहाँ एउटा लिभिङ स्टोन, जीवित पत्थर हुनुहुन्छ जो बहुमूल्य पत्थर है। ढुङ्गा त धेरै किसिमका हुन्छन् तर येशू ख्रीष्टलाई चाहिँ एउटा जीवित पत्थर अनि बहुमूल्य पत्थर। आज संसारमा धेरै किसिमका ढुङ्गाको व्यापारीहरू, त्यो पत्थरहरू के हिरा मोती के व्यापारी हुन्छन्, त्यो ती मात्र होइन, बहुमूल्य भनेको मूल्य चुकाउन नसक्ने खालको। अनि येशू ख्रीष्ट जीवित पत्थर हुनुहुन्छ, उहाँ कहाँ जाओ। अनि तिमीहरू पनि, अनि त्यो पत्थर, सानो सानो पत्थरहरू एउटा आत्मिक घर बनिँदै जानका निम्ति ठुलो पत्थर कहाँ गएर जोडिने कुराहरू चाहिँ यहाँनिर चाहिँ पत्रुसले लेखेका छन् है त। यहाँनिर हामी के पाउँछौँ भने येशू ख्रीष्ट ठुलो पत्थर, जीवित पत्थर, अनि हामी विश्वासीहरू चाहिँ मसिनो मसिनो लिभिङ स्टोन्स, मसिनो मसिनो एउटा घर बनिनका लागि ठुला ठुला ढुङ्गाहरूको खाँचो पर्छ, जगमा बसाल्ने ढुङ्गाको खाँचो पर्छ, घरलाई जगको खाँचो पर्छ, अनि त्यहाँ गाह्रो उठाउनु पर्यो, छाना लाउनु पर्यो, मसिनो ढुङ्गाको पनि खाँचो पर्छ, चयाको खाँचो पर्छ, बाताको खाँचो पर्छ, के काँटिएको खाँचो पर्यो। त्यसरी नै एउटा आत्मिक घर बनिनका लागि पनि ख्रीष्ट येशू उहाँ कहाँ जाओ, तिमीहरू पनि एउटा पत्थर भएको कारणले गर्दा उहाँ चाहिँ जीवित पत्थर, बहुमूल्य पत्थर, ठुलो पत्थर, अनि उहाँ कहाँ मिलेर तिमीहरू पनि आत्मिक घर बन्दै जाओ भनेर यहाँनिर चाहिँ पत्रुसले सिकाएका छन् है त। यहाँनिर चाहिँ पहिलो कोरिन्थी 10 को 4 पदमा येशू ख्रीष्टलाई उहाँलाई चाहिँ चट्टान बनिएको छ है त। जीसस क्राइस्ट इज द रक भनेर लेखेको छ त्यहाँनिर, येशू ख्रीष्ट चट्टान हुनुहुन्छ भनेर। र येशू चट्टान हुनुहुन्छ पहिलो कोरिन्थी 3 को 11 मा यसरी लेखेका छन् पावलले, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ त्यस बाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन है। मण्डलीको जग येशू मसीह स्वयं हुनुहुन्छ प्रियहरू है। मण्डलीको जग मानवीय विचार, मानवीय शक्ति, मानवीय सम्पर्क, हाम्रा मानवीय बुद्धि ज्ञानका कुराले आज मण्डलीको जग बसालिएको छ भनेदेखि त्यो व्यर्थ हुन सक्छ। तर जब मण्डली चाहिँ येशूको इच्छामा, उहाँको अगुवाईमा र उहाँलाई चाहिँ मण्डलीको जगमा हामीले राखेका छौँ भनेदेखि चाहिँ अवश्य पनि त्यो चाहिँ येशूको मण्डली फलेर जाने, वृद्धि भएर जाने, प्रगति हुने, अनि परमेश्वरको योजना र इच्छाहरू पुरा हुन सक्ने मण्डली भोलिको दिनमा बिस्तारै बिस्तारै त्यो रूप मण्डलीले लिएर जानुपर्छ।
जुन मण्डलीमा येशू ख्रीष्ट जग बसालिनु भएको छ त्यो मण्डली बिस्तारै समय लाग्छ, तर त्यो मण्डली फलवन्त भएर जानुपर्छ, किनभने त्यो मण्डलीको जग येशू ख्रीष्ट हुनुहुन्छ। र मत्तीको पुस्तक 7:24 देखि 27 पदमा त्यहाँनिर प्रभु येशू मसीहले बुद्धिमान मानिस र एउटा मूर्ख मानिसको त्यहाँनिर तुलना गर्नुभएको छ है। बुद्धिमान मानिसले चट्टानमाथि घर बसाल्यो, तर एउटा मूर्ख मानिसले चाहिँ बल्लोमाथि घर बसाल्यो है। अनि पानी आधी बेरी चल्दाखेरि चट्टानमाथि बसालियो, चट्टानमाथि जग बसालिएको घर विनाश भएन, तर बल्लोमाथि बसालिएको घरको विनाश आयो। अनि त्यहाँ चाहिँ माथि परमेश्वरले के सिकाउनु भयो भनेदेखि चाहिँ जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यसलाई चाहिँ म एउटा बुद्धिमान मानिससँग तुलना गर्छु जसले चट्टानमाथि घर बसाल्यो। तर जसले मेरो वचन सुन्छ तर पालन चाहिँ गर्दैन भनेदेखि चाहिँ त्यो चाहिँ एउटा मूर्ख मानिससँग म तुलना गर्छु जसले बल्लोमाथि घर बसाल्यो। तर एक दिन त्यो मूर्ख मानिसले बनाएको घरमा अनि ज्ञानी मानिसले बनाएको घर बाहिरबाट हेर्दा त उस्तै छ, सबै रङ्गी चङ्गी झ्याल ढोका राम्रो एउटा घरको रूप दिएको छ। तर सामना गर्नुपर्ने दिन आउँदाखेरि चाहिँ आधी बेरी हुरी तुफान भलबाढी सामना गर्नुपर्ने दिन आउँदाखेरि चाहिँ त्यो दुईटा घरमा भिन्नता प्रकारले उनीहरूले सामना गर्नु पर्यो। चट्टानमाथि बसालेको घरले चाहिँ डर ऊ अडिन सक्यो, आधी बेरले उसलाई नाश गर्न सक्ने, तर पल्लोमाथि बसालेको घरको चाहिँ जग नबसालेको कारणले गर्दा उसले विनाश खट्नु पर्यो। आज मण्डली पनि चट्टानमाथि बसालिनका लागि चाहिँ येशू ख्रीष्ट जग मण्डलीको हुनुहुन्छ र त्यहाँका विश्वासीहरूले चाहिँ वचन सुनेर पालन गरेका छन् भने अवश्य पनि ख्रीष्ट येशूमा बसालिएको जगमा त्यो थपेर दह्रो घर बनिन सक्छ, किनभने मण्डली येशू ख्रीष्टमा जग बसालिएको हुनुपर्छ र त्यो भित्र भएका मानिसहरूले पनि परमेश्वरको वचनलाई पालन गर्ने भएका छन् भनेदेखि चाहिँ त्यो मण्डली चाहिँ एउटा येशूको इच्छामा हुर्किँदै फलन्त हुँदै जाने मण्डली हुँदछ। तिमीहरू पनि ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा, अघि यहाँनिर तल्लो पदमा है त पहिलो पत्रुसको 2:5 पदलाई अझै अलिकति भन्नु पर्यो, तिमीहरू पनि ख्रीष्ट येशूद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर चाहिँ आत्मिक घर बन्दै जाओ। यहाँनिर चाहिँ हामीलाई जीवित पत्थर पहिलो पत्र 2:9 पदमा है त आत्मिक घर वा मण्डली बन्दिने जान, मण्डली नाश नहुनका लागि चाहिँ अब त्यो मण्डली भित्र भएका विश्वासीहरूको आफ्नो जिम्मेवारी प्रति हामी सचेत छौँ। त्यो मण्डली भित्र भएका विश्वासीहरूको आफ्नो जिम्मेवारी प्रति हामी समर्पित छौँ भनेदेखि चाहिँ त्यो एउटा बनिएको आत्मिक घर चाहिँ दह्रो हुनेछ, फलवन्त हुनेछ। र यस कारणले गर्दाखेरि एउटा मण्डलीले कति वर्ष पार गर्दै आयो भन्ने मात्रै नभएर तर यति वर्ष पार गर्दै आउँदाखेरि यो मण्डली कतिको चाहिँ परिपक्वतामा चाहिँ आज बढ्दैछ, कतिको यो परिपक्वतामा यो स्थिर रहन सक्ने भएको छ। त्यो मण्डलीको विश्वासीहरू चाहिँ कति साल भयो आज मण्डली सुरु भएको, तर त्यो विश्वासीहरू चाहिँ त्यो सालभरिमा कतिको दह्रो विश्वासीहरू भइसके त भन्ने कुराको पनि सम्झना आज मण्डलीले गर्न जरुरी छ। तर कोही कोही बेला यस्तो हुन्छ मण्डली सुरु भएको 15 वर्ष भयो तर पास्टरले जहिले पनि किनभने परमेश्वरलाई प्रेम गर्नेले उद्धार पाउने छ, यस्तो कुरा गर्नुहुन्छ, यस्तो कुरा गर्नु हुँदैन, यस्तो कुरो छुनु हुन्छ, यस्तो कुरो छुनु हुँदैन, यस्तो कुरो खानु हुन्छ, यस्तो कुरो खानु हुँदैन भनेर 15 वर्षको विश्वासीलाई नै भनिरहनु पर्यो भनेदेखि चाहिँ त्यस्तो विश्वासीलाई चाहिँ उहिले मैले एकजना पास्टरले भनेको सुनेको थिएँ, बामपुडके विश्वासी अरे है। विश्वासीहरू चाहिँ बढ्न पर्छ आत्मिक कुरामा। जहिले तैले बालक मात्रै है एउटा 20 वर्षको बालकलाई दुध खुवाउनु पर्यो भने कस्तो शरमको कुरा हुन सक्छ। त्यसरी नै एउटा मण्डली चाहिँ सुरु भएदेखि त्यो मण्डलीको विश्वासीहरू चाहिँ प्रत्येक साल प्रत्येक महिना उसको आत्मिक कुराहरू परिपक्वताको लाइनमा चाहिँ बढ्दै जाओस्, बढ्दै जान जरुरी छ प्रियहरू। त्यो बढ्दै जानका लागि चाहिँ हामीले संसारको वातावरण, संसारको खानकी, संसारको चाहिँ अरू कुराहरूलाई प्रयोग गरेर कहिले पनि हुँदैन त्यस्तो कुराहरू। तर हामीले आत्मिक कुरामा परिपक्वता हुनका लागि त परमेश्वरको वचन पालन गर्ने, सुन्ने मात्रै होइन। आजभोलिको दिनहरूमा एउटा रोग कसरी चाहिँ अलिकति बढिरहेको अवस्था छ भने यो दिनहरूमा धेरै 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 मान्छेहरू चाहिँ जाने चाहिँ भइसके, बुद्धि ज्ञानका कुरामा माथि पुगिसके है, सिकाउने कुरामा माथि पुगिसके, सबै टिचर भइसके, जान्ने मात्रै बढी भए तर मान्ने चाहिँ धेरै कम्ती छन्
है। तर परमेश्वरको वचन चाहिँ धेरै जानेर काफी छैन, राम्रो कुरा हो, तर धेरै जानेर मानेन भने त्यसले के काम गरेन है। तर परमेश्वरको वचन चाहिँ कम्ती जानेर पनि मान्नुमा चाहिँ ठुलो फाइदा छ र मण्डलीले परमेश्वरको वचन मान्न जरुरी छ। र मैले तपाईहरुको बीचमा राख्न खोजेको कुरा अलिकति 2-4 पोइन्ट मण्डलीको विश्वासीहरुको जिम्मेवारीको कुरा म तपाईहरुलाई बताउने छु है त। र मण्डलीमा दुई प्रकारका मानिसहरु हुन्छन्, बिलिभर्स र लिडर्स भनिन्छ। विश्वासीहरु र अगुवाहरु दुई प्रकारका मानिसहरु छौं हामी मण्डलीमा। तपाईको मण्डलीमा पनि पास्टरहरु हुनुहुन्छ, अगुवाहरु हुनुहुन्छ, हाम्रो मण्डलीमा पनि पास्टरहरु छन्, अगुवाहरु छन्। दुई प्रकारका मानिस मण्डलीमा छौं र यो दुई प्रकारको मानिसहरुको आफ्नो जिम्मेवारी प्रति हामी समर्पित भयौं भनेदेखि मण्डली धेरै दह्रो, मण्डली एकदम स्थिर रहन सक्छ। र पहिलो त हामी मण्डलीमा लिडर्सहरु छौं, लिडर्सहरुको आफ्नो जिम्मेवारी छ। लिडर्सहरुको जिम्मेवारी प्रति म धेरै कुरा गर्न चाहन्न, किनभनेदेखि तपाईलाई थाहा छ है, लिडरहरुले के गर्छन् भन्दा बगाललाई खुवाउँछन् है, आत्मिक खोराक खुवाउँछन्, परमेश्वरको वचन खुवाउँछन्, बगालको रक्षा गर्छन्, झुटो शिक्षाबाट, झुटो अगमवक्ताहरुबाट, विभिन्न किसिमको शिक्षाहरुबाट बचाउँछन् अनि बगाललाई परमेश्वरतर्फ डोर्याउँछन्, परमेश्वरको महिमातिर डोर्याउँछन्, परमेश्वरसँग जीवित सम्बन्धतिर डोर्याउँछन्। यो चाहिँ अगुवाहरुको जिम्मेवारीहरु है, यो हामीलाई थाहा छ। तर अब अर्को जिम्मेवारी चाहिँ के छ भने विश्वासीहरु छौं हामी। विश्वासीहरुको जिम्मेवारी प्रति चाहिँ आज एउटा येशूको मण्डली भित्र भएका विश्वासीहरुको जिम्मेवारी चाहिँ के हो भनेर हामीलाई परमेश्वरको वचनले के सिकाउँछ। आज बाहिरी बुद्धि ज्ञानले भन्दाखेरि पनि परमेश्वरको वचनले चाहिँ तपाईलाई र मलाई एउटा मण्डलीको विश्वासीहरुलाई अनि एउटा मण्डलीको विश्वासीहरुको जिम्मेवारी प्रति जीवित परमेश्वरको वचनले चाहिँ तपाईलाई र मलाई के सिकाउँछ त भनेर हामीले 2-4 कुरा परमेश्वरको वचनबाट पाउन सक्छौं। यदि यो कुराहरु हामीले लिन सक्यौं भनेदेखि एउटा मण्डलीको आफैले आफैलाई सन्तुष्टि, म एउटा मण्डलीको दह्रो अंग हो, मबाट चाहिँ कसैले पनि यो मण्डली भत्काउन सक्दैन भनेर त्यो विश्वासी एउटा दह्रो जरा गाडेर मण्डलीमा रहन सक्छ। र अब विश्वासीहरुको जिम्मेवारी प्रतिमा चाहिँ हामी अगुवाहरु पनि पर्छौं है। अगुवाहरुको बलवट दान वरदानको आधारमा, अलिकति अभिषेकको आधारमा मण्डलीलाई खोराक खुवाउने, मण्डललाई संरक्षण गर्ने कुराहरु पर्छन् भने अब यता आएर विश्वासीहरुको जिम्मेवारीमा चाहिँ अगुवाहरु पनि पर्छौं हामी। अगुवाहरु पनि त्यो जिम्मेवारीमा पर्छौं। अब नम्बर 1 म तपाईलाई 7 वटा पोइन्ट भन्ने छु छिटो अनि म सकिहाल्ने छु है त। नम्बर 1 मा विश्वासीहरुको जिम्मेवारीमा नम्बर 1 मा के पर्छ भनेदेखि हामी विश्वासी भएपछि हामीले नम्बर 1 विश्वासीले गर्ने कुरा चाहिँ परमेश्वरलाई प्रेम, लभ गॉड एन्ड लभ इच अदर भन्छ। मण्डलीको विश्वासीहरुले नम्बर 1 गर्ने कुरा परमेश्वरलाई प्रेम हो। मण्डलीको पहिलो सेवकाई मिनिस्ट्री टु द लर्ड भन्छ, मिनिस्ट्री टु वन एनदर भन्छ, मिनिस्ट्री टु द वर्ल्ड भन्छ। मण्डली समूहको सबैभन्दा पहिलो सेवकाई परमेश्वरलाई प्रेम गर्नु हो, उहाँलाई आदर गर्नु, उहाँलाई इज्जत गर्नु भनेपछि चाहिँ यो आराधना भन्ने शब्द हामी चलाउँछौं। हाम्रो दोस्रो एक अर्का प्रति सेवकाई भनेको मण्डली भित्रको सम्बन्धको कुरा आयो है। मण्डली भित्र कोही बेला हामी आराधना पनि दह्रो गर्छौं, प्रचार पनि दह्रो गर्छौं, भेटी दर्शन दह्रो हाल्छौं, तर कोही बेला त्यही मण्डलीको 2-4 परिवारसँग हाम्रो बोलीचाली बन्द भएको कति महिना भइसक्यो थाहा छैन। मण्डली येशूको मण्डली त्यस्तो नहुनु पर्ने हो। हाम्रो मण्डलीमा चाहिँ सबै राम्रो छ भनेको होइन, तर एउटा पास्टरको नाताले अनुभव गरेर म भन्दैछु त्यस्तो हो भने मण्डली धेरै चाउरी परेर जान्छ। मण्डलीको सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरलाई, त्यो मण्डलीको विश्वासीहरुले परमेश्वरलाई प्रेम गर्ने कुरालाई चाहिँ सबैभन्दा पहिलो प्राथमिकता राख्नुपर्छ। मण्डलीका प्रत्येक विश्वासी, प्रत्येक परिवार परमेश्वर तपाईको व्यक्तिगत परमेश्वर हुनुहुन्छ, त्यो कुरा भुल्नु भएन। मण्डलीको विश्वासीले गॉड इज आवर पर्सनल भन्ने कुरा चाहिँ भुल्नु भएन। अनि परमेश्वर हाम्रो व्यक्तिगत हुन्छ भने हामीले व्यक्तिगत तौरमा चर्च गएर मात्रै होइन, पास्टरलाई भेट्दा मात्रै होइन, तर व्यक्तिगत जीवन आज परमेश्वरमा हामी कसरी बिताउँदै छौं त? के हामी परमेश्वरलाई प्रेम साच्चै गर्दै छौं? हामीले परमेश्वरको प्रेमलाई साच्चै बुझेका छौं? छैनौं भने त धेरै नराम्रो कुरा हो। समय बितिगएको छैन, आज नै हामीले परमेश्वरको प्रेमलाई बुझ्नुपर्ने जरुरी छ। परमेश्वरले हामीलाई गर्नुभएको प्रेम साच्चै बुझेका छ मण्डलीले, मण्डलीको विश्वासीले, र त्यसको प्रतिउत्तर दिनेछ त मण्डलीको विश्वासीले।
परमेश्वरले गर्नुभएको प्रेमको प्रत्युत्तर त्यो प्रेम फर्काउँदैछ त, प्रेम गर्दैछ त, आज जीवनमा यसोलाई राज्य गर्न दिएको छ त भन्ने कुरा जहिले पनि प्रश्न हाम्रो जीवनमा हुनुपर्छ प्रियहरू। मण्डलीको पहिलो कुरा, विश्वासीहरूको पहिलो जिम्मेवारी परमेश्वरलाई प्रेम गर्नु। परमेश्वरलाई प्रेम गर्नु भनेको परमेश्वरलाई आराधना गर्नु, उहाँको वचन पालन गर्नु नि यही कुराहरू पर्छन्। कोही कोही बेला हामीले धेरै ठुलो सेवकाई गरी पठाएका हुन्छौँ, ठुलो ठुलो मिनिस्ट्री गरी पठाएका हुन्छौँ, हाम्रो सेवकाई थुप्रो मान्छेले बुझिसकेको हुन्छ, हामीलाई स्टार देखिसकेको हुन्छ मान्छेले, तर मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ? के म परमेश्वरलाई आदर गर्दैछु? मेरो सम्पूर्ण कुराको श्रेय परमेश्वरलाई दिँदैछु? मैले मेरो परमेश्वरलाई मेरो मालिक, प्रत्येक दिन मेरो परमेश्वरलाई मैले मालिक बनाएको छु कि छुइनँ भन्ने कुराहरू चाहिँ आज मण्डलीभित्र विश्वासीले जान्नुपर्ने हुन्छ। त्यो चाहिँ पहिलो कर्तव्य हो है। र तपाईँको र मेरो मण्डलीभित्रको विश्वासीहरूले परमेश्वरलाई प्रेम गर्नु भनेको एउटा मण्डलीको चोखो आराधना। तपाईँहरूको मण्डलीको नाम साह्रै मन पर्यो, ट्रु वर्शिप नेपाली चर्च। ट्रु वर्शिप, साँचो आराधना। आराधना मात्रै होइन रहेछ नि त, साँचो आराधना। आराधना धेरैले गर्छन् नि, तर परमेश्वरलाई चाहिँ साँचो आराधना गर्ने साँचो आराधकहरू चाहेको। मण्डलीको विश्वासीहरू चाहिँ साँचो आराधक हुनुपर्छ। साँचो आराधना भनेको हामीले बजाउनु, गाउनु, उफ्रिनु, त्यो मण्डलीमा कतिको सिङ्गरहरू छन्, कतिको बजायकारहरू छन्, कतिको म्युजिक एरेन्जर गर्नेहरू छन्, कतिको सङ राइटरहरू छन्, कतिको राम्रो मेलोडी भएको, कतिको राम्रो के अरे मेलोडी उसको भोकल छ, त्यो आधारित होइन आराधना। अब मैले यसो भन्दै गर्दा तपाईँलाई थाहा छ मेरो घरमा चाहिँ धेरै सिङ्गरहरू छन्, मेरो घरमा धेरै राइटरहरू, सङ राइटरहरू छन्, मेरो घरमा एरेन्जरहरू छन्, म आफै पनि एरेन्ज गर्छु, म आफै पनि सिङ्गरै हो, छुट्टै छुट्टै, म आफै पनि राइटरै हो। तर मैले आफै अनुभव गर्दाखेरि आराधना चाहिँ गाउनु, बजाउनु, गीत लेख्नुमा मात्रै होइन, त्यो एउटा पाटो हो, त्यसले ठुलो भूमिका गरेको छ। तर आराधना भनेको जीवित आराधना, मण्डलीको आराधना जीवित हुनुपर्छ। मण्डलीको जीवित आराधनाले परमेश्वरसँग भेटघाट हुनुपर्छ प्रियहरू। मण्डलीको पहिलो ड्युटी त्यो, विश्वासीहरूको जिम्मेवारी त्यो है। गाउनु बजाउनु मात्रै आराधना होइन, तर परमेश्वरलाई प्रेम गर्नु चाहिँ आराधना। वर्शिप भनेको टु लभ गड, परमेश्वरलाई प्रेम गर्नु। अब परमेश्वरलाई प्रेम गर्नु भनेको मण्डली जाँदा मात्रै हुन्छ र? तपाईँ एकान्तमा हुँदा, तपाईँ कुनामा हुँदा, तपाईँ के अरे तपाईँ चाहिँ उता कम्पनीमा हुँदा, तपाईँ हाट बजार जाँदा, तपाईँ जब तपाईँको वरिपरि कोही विश्वासी छन्, अरू मात्रै तपाईँको घनिष्ठ मित्रहरू छन्, अरू परमेश्वरलाई विश्वास नगर्ने, उनीहरूको बिचमा कहिले कहिले तपाईँले समय बिताउनु पर्दा तपाईँको र परमेश्वरको सम्बन्धमा तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ हुन्छु, त्यतिखेर त्यसले ठुलो आराधनालाई प्रष्ट गर्छ। आराधना भनेको जीवित परमेश्वरसँग दैनिक रूपमा तपाईँको र मेरो जीवित उहाँसँगको सम्बन्धको कार्य हो, उहाँलाई प्रेम गर्ने कार्य हो। र एउटा मण्डलीको जिम्मेवारी, मण्डली विश्वासीहरूको जिम्मेवारीमा नम्बर 1 पर्ने कुरा, त्यो मण्डलीको विश्वासीहरूले परमेश्वरलाई प्रेम गर्नुपर्छ। हालेलुया। प्रेम गर्ने विश्वासी, म प्रेम गर्ने विश्वासी हुनुपर्छ, तपाईँ प्रेम गर्ने विश्वासी हुनुपर्छ। आफैले आफूलाई सोच्दाखेरि, अरूले होइन, अरूले त मलाई बाहिर देखिनु हालेलुया हालेलुया भनेर चाहिँ पुरै अन्य भाषा ठोक्न थाल्यो भने मलाई आत्मिकी भनिहाल्छन् नि, तर म आफै चाहिँ एक्लै हुँदा परमेश्वरसँगको सम्बन्धमा कतिको सन्तुष्टि छु, म ढाँट्दै छु कि छुइनँ त? अब परमेश्वरलाई बाहिरी चाहिँ पुरा एक्टिङ गरेर म साँचो रूपले चाहिँ परमेश्वरलाई प्रेम गर्दैछु कि छैन त? उहाँको भय मान्दैछु कि छैन त? उहाँको वचन आधारित हिँड्ने कोसिस गर्दैछु कि छैन त? सिद्ध त मान्छे छैन, तर कोसिस, सिद्धताको कोसिस छ कि छैन त ममा भन्ने कुरा चाहिँ मण्डलीको विश्वासीहरूको जिम्मेवारीमा पहिलो कुराहरू। दोस्रो कुरा फेलोशिप है। म परमेश्वरलाई प्रेम गर्ने भन्ने पद हामी पाउँछौँ मर्कुसको पुस्तक 12:29-30। सबैभन्दा पहिलो कुरा, हे इजरायल सुन, परमप्रभु परमेश्वर एउटै मात्रै हुनुहुन्छ, र सबैभन्दा पहिलो कुरा तैँले आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझ र सारा शक्तिले प्रेम गर, त्यहाँनिर भनेको छ। तिमीहरूले भनेको छैन त्यहाँ, तैँले इन्डिभिजुअल तेरो परमेश्वरलाई प्रेम गर भनेर त्यहाँ भनेको छ। हाम्रो व्यक्तिगत परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ। मण्डलीको विश्वासीहरूको जिम्मेवारीमा सेवकाई भन्दा, हामीले गर्ने दान वरदानलाई प्रयोग गर्नुभन्दा पहिला चाहिँ परमेश्वरलाई प्रेम हो। परमेश्वरलाई आदर गर्ने कुराहरू मण्डलीको विश्वासीहरूको पहिलो जिम्मेवारी हो। दोस्रो कुरा फेलोशिप। हिब्रूको पुस्तक 10:25ले भन्छ, कसै कसैको बानी भए चाहिँ एक ठाउँमा भेला हुन नछोड, दिन अन्त आएको कारणले गर्दा एकले अर्कालाई उत्साह गर। आजभोलि सङ्गति हिँड्न विश्वासीहरूलाई त्यति मन पर्दैन होइन, सबै जान्ने भइसकेका छौँ। एउटा ग्रिक वर्डमा कुइनोनिया भन्ने शब्द पाइन्छन्, प्रनाउन्स त्यस्तै मात्रै गरेर आउँछ मलाई। यसको अर्थ फेलोशिप भनिन्छ।
उहिलेदेखि हामीले त्यसरी हामीले बाइबल स्कुलमा पढ्दाखेरि त्यसरी सिकाइन्थ्यो। कुइनोनिया भन्ने शब्द चाहिँ यसको मतलब चाहिँ फेलोशिप। परमेश्वर हाम्रो व्यक्तिगत हुनुहुन्छ, तर परमेश्वरलाई हामी समूह भएको प्रभु मन पराउनुहुन्छ, त्यहाँ उहाँ उपस्थिति हुन चाहनुहुन्छ है। मत्तीको पुस्तक 18:20 पदमा उहाँले भन्नुभएको छ, जहाँ 2 कि 3 जना भेला भएर चाहिँ मेरो नाउँ गर्छ भनेदेखि म तिमीहरूको बिचमा हुनेछु, एक छेउमा र बस्नेछु भन्नुभएको छैन। म तिमीहरूको बिचमा भएर तिमीहरूसँग रहन चाहन्छु। परमप्रभु परमेश्वर सर्वशक्तिमान जसले चाहिँ सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, उहाँ अदृश्य, उहाँको उपस्थिति आज येशूको रगतले धोइएका मानिसहरूको बिचमा उहाँले दिन चाहनुहुन्छ प्रियहरू। यसकारणले गर्दाखेरि फेलोशिप जहिले पनि घरेलु संगति होस्, प्रार्थनाको संगति होस् है, कुनै संगति, कुनै पनि कुरा विश्वासहरू भेट्ने कुरा इम्पोर्टेन्ट छ विश्वासको जीवनमा। त्यो एउटा फेलोशिप हो। त्यहाँ परमेश्वर मग्न रहन चाहनुहुन्छ, परमेश्वर महिमित हुन चाहनुहुन्छ हाम्रो भेटघाटबाट। र एउटा विश्वासीले हामीले जहिले पनि हाम्रो संगतिको कुरालाई भुल्नु हुँदैन। संगति जहिले पनि एउटा विश्वासी र जीवित परमेश्वरसँग जहिले तहिले जीवित सम्बन्धको कुरा हो। र तेस्रो कुरा चाहिँ मण्डलीमा भएका दान वरदान भएका मानिसहरूले आफ्नो दान वरदानहरूलाई प्रयोग गर्नुपर्छ। युज गिफ्ट्स प्रयोग गर्नुपर्छ है। पहिलो पत्रुस 4:10 पदमा लेखेको छ, एकदम धेरै धेरै किसिमको दान वरदानको भण्डारे चाहिँ आज त्यो दान वरदानलाई चाहिँ एक अर्काको निम्ति प्रयोग गर भनेको छ है। मण्डलीमा भएका दान वरदान भएका हाम्रा जवान छोराछोरीहरूले आफ्नो दान वरदानलाई चलाउँदाखेरि एउटा प्रतिस्पर्धाको नियतले चलाउनु कहिले पनि हुँदैन है। प्रतिस्पर्धा होइन, मण्डलीमा कहिले पनि प्रतिस्पर्धा होइन, तर परिपूरक हुन जरुरी छ। कम्पिटिसन होइन मण्डलीमा, परिपूरक। को कमजोरी छ, हाम्रो दान वरदानले त्यो कमजोरी मान्छेलाई कसरी बलियो बनाउन सकिन्छ, उसलाई कसरी फेरि पुनर्निर्माण गर्न सक्छौँ, हाम्रो दान वरदानले अरूलाई कसरी हौसला दिन सक्छौँ, परमेश्वरको नजिक जाने कुरामा, आत्मिक बढौतीको कुरामा, मण्डललाई सहयोग गर्नुपर्ने कुरामा, मण्डलीको कारोबारमा, मण्डलीको सेवकाईमा हामीमा भएको दान वरदानले हामी कुन ठाउँ चाहिँ हामी ओगट्न सक्छौँ, कुन ठाउँमा गएर चाहिँ हामी चाहिँ त्यहाँ सहायता पुर्याउन सक्छौँ भनेर एउटा दान वरदान चाहिँ मण्डलीको सहयोगको लागि हामीले प्रयोग गर्नुपर्छ। एफिसीको पुस्तक 4:12 पदले त्यहाँनिर चाहिँ एउटा शरीर र अङ्गहरू एकै ठाउँ छन् भन्ने कुरालाई जनाएको छ। र हामीले यो कुरा जान्नु पर्यो कि तपाईँको मेरो दान वरदान चाहिँ जहिले पनि एक अर्कालाई उत्साह गर्नका लागि, मण्डलीको उन्नतिको लागि, मण्डलीलाई सहायताको लागि, मण्डली परिपक्व हुनका लागि निस्वार्थ भावनाले, मैले केही मण्डलीबाट पाउँछु भने मात्रै म यसो गर्छु भन्ने भावनाले होइन, मण्डलीले मलाई के गर्छ भन्ने भावनाले होइन, तर म मण्डललाई के गर्न सक्छु, कुन क्षेत्रमा कहिले कहाँ चान्स पाउँछु भनेर खोजी हिँडेर भए पनि हामीले आफ्नो दान वरदानलाई मण्डलीमा प्रयोग गर्नुपर्छ। मेरो एउटा सानो अनुभव के छ भने, उहिले मैले 14वटा गुन्द्री ओछ्याउँथेँ 2-3 वर्ष। मान्छे चाहिँ मोटे मोटे थिएँ, ठुलो ठुलो देखिन्थे होइन। सबले त्यहाँको पास्टर चाहिँ मलाई पनि भन्न खोज्थे, तर म पास्टर होइन। मैले बिहानै गएर गुन्द्री ओछ्याउँथेँ जहिले प्रार्थना हुन्थ्यो। 14वटा गुन्द्री त अझै मलाई थाहा छ गन्ती। म मेरो नानीहरू सबैलाई लान्थेँ, म पुरा कानमा समातेर लान्थेँ म चर्चमा। अनि 14वटा गुन्द्री ओछ्याउँथेँ आराधनाको दिन। अनि प्रार्थनाको बेला पनि सानो बिहानै गएर प्रार्थना, बिहानै गएर अरू आउँदाखेरि त 2-4 भजन गाइसकेको हुन्थ्यो हामी नानीहरूसँग। मलाई अनुभव छ त्यो कुराले मेरो जीवनमा अहिलेसम्म आशिष, अहिलेसम्म आनन्द दिएको छ। मेरो अनुभव हो यो। र दान वरदान चाहिँ फेरि मण्डलीमा भएको दान वरदान चाहिँ हामी फेमस हुनुको लागि होइन परमेश्वरले दिने। कोही कोही बेला अहिले मण्डलीको दान वरदानहरू मान्छे सेलिब्रिटी हुनको निम्ति, फेमस हुनको निम्ति, लोकप्रिय बन्नको लागि, पपुलर बन्नको लागि, हरेक मान्छेको अगाडि पब्लिक लाइफ स्टार बनाउनको लागि मण्डलीमा परमेश्वरले दान वरदान दिएको होइन। यो कुरा चाहिँ मण्डली जान्नुपर्छ। मलाई गाउने वरदान छ भने, मलाई लेख्ने वरदान छ भने, मलाई गीत कम्पोज गर्ने वरदान छ भने, मलाई प्रचार गर्ने वरदान छ भने, मलाई उत्साह गर्ने वरदान छ भने, मलाई प्रार्थनाको वरदान छ भने, मेरो व्यक्तिगत जीवनमा शारीरिक भौतिक कुराको लाभ हुनको लागि परमेश्वरले दान वरदान दिनु भएको होइन। मण्डलीमा भएको जति पनि दान वरदान भएका हामी मानिसहरू छौँ भनेदेखि त्यो दान वरदानलाई चाहिँ हामीले मण्डलीको उन्नतिको लागि, विश्वासीहरूलाई निर्माण गर्नको लागि, एकले अर्कालाई त्यसको लागि प्रयोग गर भनेर बाइबलले हुकुम गरेको छ तपाईँलाई र मलाई।
यसकारण मण्डली भित्रको विश्वासीहरूमा केही न केही दान वरदान छ नि छ। खाली गाउनु मात्रै दान वरदान होइन, खाली बजाउनु मात्रै दान वरदान होइन, खाली प्रचार गर्नु मात्रै दान वरदान होइन नि, केही न केही दान वरदान छ। एउटा विश्वासीलाई फोन गरेर आज सेवा छ भुल्छ है जाउँ है मात्रै भन्नु पनि त्यो पनि एउटा त्यसको पनि हिसाब किताब परमेश्वरले राख्नु भएको छ। धर्मीहरूको न्याय भएको दिन त्यसको पनि परमेश्वरले इनाम दिनुहुनेछ। एउटालाई विश्वासीलाई आज सेवा जाउँ है भनेर उत्साह गर्नु पनि परमेश्वरले ठुलो इनाम राखिदिनु भएको छ। केही न केही दान वरदान छ प्रियहरू। र ती सबै दान वरदानहरू हामीले आफ्नो व्यक्तिगत भौतिक लाभको लागि चलाउनु हुँदैन, तर परमेश्वरको मण्डली निर्माण हुनको लागि, मण्डली परिपक्व हुनको लागि, मण्डलीका विश्वासीहरू चाहिँ दह्रो बनाउनको लागि त्यो दान वरदानहरूलाई तपाईले मैले चलाउनु पर्छ। चौथो कुरा, दिने कुरा, विश्वासीहरूको जिम्मेवारीको कुरा गर्दैछौँ है हामी। दिने, गिभिङ, दिने, हामी विश्वासीहरूले दिने कुरामा इमानदार, दिने कुरामा समर्पित, दिने कुरामा खुल्ला हृदय, परमेश्वरको वचन बुझेको परमेश्वर चाहनुहुन्छ मण्डलीलाई। दिने कुरामा परमेश्वरले उहाँको वचन बुझेर त्यो दिने विषयमा विश्वासीहरू सबै खुल्ला उदार चित्तको भएको परमेश्वर चाहनुहुन्छ। प्रियहरू, आज दिने कुरामा हामी जहिले पनि यसो भन्ने गर्छौँ 3टा टी युज हुनुपर्छ भनेर। अङ्ग्रेजीको टी क्या हो, 3टा टी युज हुनुपर्छ भन्छ नि दिने कुरामा है। 3टा टी, ट्यालेन्ट, अनि हाम्रो ट्रेजर, हाम्रो टाइम। हाम्रो टाइम, ट्यालेन्ट, ट्रेजर भनेको चाहिँ हाम्रो समय, हाम्रो सिप, अघि पनि सिपको कुरा गर्दै थियौँ, दान वरदानको कुरा गर्दै थियौँ, अनि हाम्रो सम्पत्ति, धन सम्पत्ति। परमेश्वरको वचनले के भन्छ? देव, लुका 6:38 देव अनि तिमीहरूलाई दिनेछ। त्यहाँनिर चाहिँ पैसा देव अनि तिमीहरूले पैसा पाउनेछ छैन, तर देव अनि तिमीहरूलाई दिनेछ। समय यदि हामी निकालेर परमेश्वरलाई दिन्छौँ भने परमेश्वरले हामीलाई आनन्दको समय अनि एकदमै खुसी हुने समय जुटाइदिनुहुन्छ। अनि हाम्रो दान वरदानहरू, हाम्रो सिप, ट्यालेन्ट परमेश्वरको राज्यको निम्ति दिन्छौँ भनेदेखि परमेश्वरले हाम्रो ट्यालेन्टमा अझै आशिष, अझै आनन्द दिनुहुन्छ। अब रुपियाँ पैसाको विषयमा के भनेको छ त वचनले? हामी दशांश लाउँछौँ, भेटी लगाउँछौँ, दशांश ल्याऊ भनेको छ। दशांश तिमीहरूको होइन, दशांश परमेश्वरको हो। त्यो के अरे 10% अनि 90%बाट चाहिँ तिमीले कति छर्ने हो बिउको रूपमा। त्यो 90%बाट चाहिँ कम्ती छरे कम्ती फलाउँछ, बेसी छरे बेसी फलाउँछ भन्ने एउटा त्यो प्रिन्सिपल हो, त्यो एउटा सिद्धान्त हो। यो परमेश्वरको वचनले बताएको कुरा हो है। हामी आफ्नै विचारले हो भनेदेखि पैसा न पैसा हामी जतासुकै जेसुकै गर्न सक्छौँ। 1 घन्टा $10 कमाउनको लागि हामीले 1 घन्टा पसिना बगाउनुपर्छ है। तर परमेश्वरको वचनले के भन्छ? देऊ अनि तिमीलाई दिनेछ। परमेश्वरले देऊ, तिमीले दिनुपर्छ मात्रै भनेको छैन, देऊ तिमीहरूले पाउने छौ, दिएपछि तिमीहरूले पाउँछौ। हामीले समय परमेश्वरको राज्यको लागि छुट्याउँछौँ भने परमेश्वरले प्रशस्त समय, आनन्दको समय, सुखको समय परमेश्वरले दिनुहुन्छ। को हो दिन बनाउने, को हो वर्ष बनाउने, को हो महिना बनाउने, सबै कुरो परमेश्वरले बनाउनु भएको हो भने हामी को चुइया गर्ने होइन र? हामीले परमेश्वरलाई समय दिनुपर्छ। आराधनाको समय, कोही बेला आराधनाको बेला काम पर्यो भने विश्वासीहरूलाई ठुलो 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 टेम्पटेसन हुन्थ्यो। 1 महिना 2 महिना 3 महिना कम्पनीमा काम गर्दा पनि आराधनाको दिन पनि त्यो काम गरिबस्छ भने विश्वासीलाई ठुलो चुनौती हो। अब एउटा समर्पित विश्वासीले हो भने त्यो काममा म त जाने मान्छे हो, आराधनाको दिन मैले छुट्टी पाउनुपर्छ भन्दा लागेन भने कामै छोड्नु पर्ने हुन्छ वास्तवमा हो भनेदेखि, साँचो विश्वासीले चाहिँ। तर होइन, अब काम छोडिसक्दा फेरि म अवर पर्छु भनेर परमेश्वरमा भरोसै छैन भने त काम छोड्न सकिँदैन। अब यो ठुलो चुनौती हो। समय, आराधनाको समय, मिटिङको समय, घरेलु सेवाको समय भ्याउँछौँ भने हामीले कहिले पनि नटुटाएको राम्रो। परमेश्वरको राज्यलाई हामीले सबै कुरोको प्राथमिकता दिन जरुरी छ। हामीले रुपियाँ पैसाले परमेश्वरलाई आदर गर्न पर्छ प्रियहरू। र अर्को कुरा, 5औं कुरामा मण्डलीमा तपाईँ र म चाहिँ हामी पाहुना हुनु हुँदैन कहिले पनि। विश्वासीहरू त्यहाँको मेम्बर हुनुपर्छ, नट भिजिटर्स, तर त्यहाँको मेम्बर्स। मेम्बर भनेको त्यहाँको सदस्य, पाहुना होइन। पाहुना पो 1 दिन आएर जाने हो त, तर विश्वासी त्यहाँ भएकाहरू त पाहुना होइन नि त। सदस्य भएपछि त त्यो सदस्य एउटा घरको सदस्यको जिम्मेवारी हुन्छ, त्यसको एउटा रेस्पोन्सिबिलिटी हुन्छ, त्यसको ड्युटी हुन्छ है। मण्डलीमा पनि हामी पाहुना होइनौँ नि। कहिले कहिले यसो सेवा हुने बेलामा छ्यासै गयो, वचन नसकी फुते निस्किन हिँड्यो। तर चर्चमा के घट्दैछ, कसो हुँदैछ,
को बिमारी छ, को चर्चमा आउन छोड्यो, पास्टरको परिवारमा के हुँदैछ, विश्वासीको परिवारमा के हुँदैछ, हाम्रा अगुवाहरू कता छन्, के छन्, यसो आदान प्रदान चासो लिने कुराहरू, अनि मौका पाएँ भने मैले के गर्न सक्छु भन्ने कुराहरू बिर्सी पठाउने होइन। पाहुनाले पो एक दिन आएर ऊ फर्केर उसको ठाउँमा जान्छ, तर हामी त सधैँ त्यहाँ हौ। त्यसले गर्दाखेरि चर्चमा कहिले पनि तपाईँ र म चाहिँ पाउनु होइन। पहिलो कोरिन्थी 12:12मा हामीले त्यहाँनिर एउटा के अरे एउटा शरीर र अङ्गहरूको कुरा पाउँछौँ। अनि युहन्नाको पुस्तक 15:5मा साँचो दागको बोट तिम्रो हाँगाहरू भन्ने कुराहरू पाउँछौँ। यो हामीले एउटा सदस्यतामा जोडिनु भन्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ बोटमा रहनु, याद गर्नु। हामी चाहिँ कहिले पनि पाउन मात्रै भएन। अब अर्को 6 नम्बरमा मण्डलीको विश्वासीको जिम्मेवारीप्रति हामी अनुशासन र अधीनताको कुरा नम्बर 1 पर्छ। अहिलेको दिनहरूमा चाहिँ सबैभन्दा दुःख लाग्ने कुरा, यो धेरै पास्टर अगुवाहरूले अनुभव गरेको कुरा चाहिँ के हो भनेदेखि मण्डलीमा धेरै अधीनताको कुराहरू घटेर गयो, अनुशासनको कुराहरू घटेर गयो। मानिसलाई डर लाग्नु छोड्यो। कसो कसो पर्यो भने मण्डली चाहिँदैन, परमेश्वर चाहिँदैन, सबै कुरो उपलब्ध छ, यो ठाउँमा सबै कुरो छ, सबै काम राम्रै छ, आय स्रोत राम्रै छ, गाडी नयाँ छ, घर किनेको छ, मेडिकेट पनि छ, बिमार भयो भने हस्पिटल गर्ने मेडिकेटले कभर गर्छ, पास्टर किन चाहियो, परमेश्वरको वचन किन चाहियो? यस्तो कुराहरूले विश्वासीको जीवनमा धेरै धेरै राज्य गर्दै गयो। यस्तो हुनु हुँदैन प्रियहरू। अनि मण्डलीको अनुशासन, हिब्रूको पुस्तक 13:17, रोमीको पुस्तक 13 अध्याय पढ्यो भनेदेखि त्यहाँ के अरे अधीन र अनुशासनमा बस्ने कुराहरू आयो। अहिले त अधीन र अनुशासन, संसारमा पो अधिकारको कुरा आयो। बाइबलमा त अधीनताको कुरा छ है, संसारमा पो स्वातन्त्रको कुरा छ, बाइबलमा त अनुशासनको कुरा छ। संसारमा अधिकार र स्वातन्त्रको कुरा गरिन्छ, तर बाइबलमा त अधीन र अनुशासनको कुरा गरिन्छ। किनभने बाइबलको संसार अनन्तसँग जोडिएको हुन्छ। संसारको संसार क्षणिक छ, त्यहाँ धेरै मस्ती छ, तर बाइबलको कुरा धेरै अनन्तको भएको कारणले त्यहाँ अनुशासन र अधीनको कुराहरू धेरै चाहिन्छन्। मण्डलीका विश्वासीहरू अनुशासन र अधीनमा बस्न अति जरुरी छ प्रियहरू। हालेलुया। र अन्तिम पद भन्छ है त, अब मण्डलीका विश्वासीहरू सबै मिलेर हामीले चाहिँ महान आज्ञा पुरा गर्ने काम गर्नुपर्छ। टुगेदर फुलफिल ग्रेट कमिसन भनिन्छ। हामी मिलेर महान आज्ञा पुरा गर्ने काम मण्डलीको। मत्तीको पुस्तक 18:18 देखि 20 पढ्यो भनेदेखि हामी के पाउँछौँ? जाओ सारा संसारमा गएर चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले जे कुरो तिमीलाई सिकाएको छु त्यो कुरा तिमीलाई सिकाऊ, म पनि तिमीहरूको साथमा समयको अन्तसम्म नै हुनेछु। प्रभु पनि हुनुहुन्छ। अब यहाँ चाहिँ अन्तिममा चाहिँ के हो भनेदेखि यो चाहिँ मिनिस्ट्री टु द वर्ल्ड हो। मण्डलीले संसारमा गर्ने सेवाकाई चाहिँ सुसमाचार, आत्मा जित्ने काममा संलग्न पर्यो। यो चाहिँ परमेश्वरले मण्डललाई दिएको जिम्मेवारी हो। आजभोलि मण्डलीहरूमा के पाइन्छन् बढी मात्रामा भनेदेखि सुसमाचारको कुरा पनि पास्टरले गर्छ, प्रचार गर्न पास्टरले जानुपर्ने है। यहाँ मैले एउटा यहाँ चाहिँ मलाई के भन्न मनपर्छ भने अब यो मण्डली र पास्टरहरू चाहिँ मण्डललाई भेडाको रूपलाई लिउँ, पास्टर चाहिँ गोठालो है। पास्टरको अर्थ नि गोठालो हो। पास्टरको चाहिँ पोएमेन भन्छ, वास्तवमा गोठालो भन्छ, पास्टर गोठालो। अब यहाँनिर भेडा गोठमा विचार गरौँ, बाख्रा गोठमा विचार गरौँ, त्यहाँ गोठालाहरू हुन्छन्। अब यहाँ सुन्नुहोस् है त, अब पास्टर त्यो गोठालाले बगाल बढाउँछ कि भेडाले बढाउँछ त? विचार गरौँ त। गोठालाले पाठा जन्माउँछ कि भेडाले जन्माउँछ पाठा? मण्डलले जान्नुपर्ने कुरा। अहिले सुसमाचार ठ्याप्प भइरहेको छ होइन। मण्डलीय विश्वासीहरू पनि उताबाट आउने पुराना विश्वासी, पल्लो मण्डली ओल्लो मण्डली कहाँबाट सरेको मात्रै थपिन्छन् होइन। अहिले हाम्रो पनि त्यस्तै छ, सायद तपाईँहरूको पनि त्यस्तै होला। सुसमाचार खोइ है, हामीले हाम्रो मुखलाई सुसमाचारको लागि खोल्न हामीलाई शरम लाग्दो भएको छ कतिचोटि। तपाईँहरूमा त्यस्तो नहुन सक्छ, यसले त खोक्नुसम्म खोकेन भन्नु होला। अब हामीले सेवाकारीको मण्डली हो नि त्यस्तै छ अनुभव। मान्छेले सुसमाचार सुनाउनु छोड्यो, किनभने मान्छेलाई सुसमाचार अनुसारको जीवन छैन। मण्डलीमा मात्रै 2 घण्टा हालेलुया छ। मण्डलीबाट फुत्त निस्किसकेपछि मन्डे टु सटरडे ऊ क्रिस्चियन हो कि होइन मान्छेले पाखा चिन्दैन उसलाई। यस्तो भएपछि उसले कसरी सुसमाचार सुनाउने? आफै राम्रो विश्वासी भएको छैन, आफै बाँचेको छैन, सुसमाचार सुनाउन आउँदैन। यसो भनेको को यसो चर्च पो गएको त हौ, यसो एउटा धर्म त लिनु पर्यो नि त मान्छेले।
मर्दा पर्दा चाहियो, समाज चाहियो भन्ने नियतले मात्रै आएका छौँ भनेदेखि यसुको सुसमाचार सुनाउन हामीले जान्दैनौँ, यसु मुक्तिदाता भन्न जान्दैनौँ, यसुले दिएको उद्धारको अनुभव बाँड्न जान्दैनौँ, किनभने त्यो अनुभवलाई स्वीकार गरेको छैन, हामीले भित्र लिएकै छैन। यसो बाहिरी बाहिरी एउटा बुद्धिले मात्रै एउटा समूहमा लागेका छौँ, सबै यस्तो छैन मण्डलीमा। तर यस्तो छ भने त्यो धेरै चुनौतीको कुरा हो। हामी परिवर्तन हुन खाँचो छ, यसुको उद्धारको विषयमा हामीले अरूलाई सुनाउन खाँचो छ। हामीले कम्पनी जाँदाखेरि हामीले कोही कोही बेला मुख खोल्ने, हामीले समय पाएनौँ भने हामीले जीवन जिउने जीवनको शैलीले हामीले सुसमाचार सुनाउनु पर्ने देश हो यो। बाइबल पढ्ने फुर्सद छैन मान्छेलाई यो देशमा। हामीले अहिले आएर यो देशमा आएको 10-11 वर्ष भयो, त्यो अनुभव छ। बाइबल कसले पढ्छ? बिहान गएको राति आउँछ है, कामको व्यस्तता। अब यो देशमा सुसमाचार प्रचारिनुपर्छ भने एउटा सजिलो उपाय चाहिँ इसाईहरूले जिउने जीवनशैली हो, इसाईहरूको परिवर्तनको जीवन जिउने शैली हो, इसाईहरूको नम्रता, सहनशीलता, प्रेमको भावना, विचार, परिवर्तनको शब्द, परिवर्तनको हृदय, रहनसहन, आन्तरिक स्वभावहरू, यसैले चाहिँ अब सुसमाचार बोल्न सक्छ प्रियहरू। र भेडाले जन्माउनु पर्छ, पास्टर के अरे अगुवाले गोठालोले होइन। र यो सुसमाचार महानाज्ञा पुरा गर्ने काममा मण्डलीको महत्त्व मिल्नु पर्यो, मण्डलीको शिक्षा मिल्नु पर्यो, हामीले उपाय खोज्नु पर्छ, प्रयास गर्नुपर्ने दिनहरू आएको छ प्रियहरू। किनभने अहिले पो हामी स्थानीय मण्डली, तपाईँहरू त्यो ट्रु वर्शिप छ, तपाईँहरूको स्थानीय मण्डली, सामदान चर्च हाम्रो स्थानीय मण्डली, तर विश्वव्यापी रूपमा हेर्ने भनेदेखि हामी एउटै मण्डली हो, यसुको शरीर हो मण्डली। एक दिन हामी यसुको अगाडि सबै एक ठाउँ हुन्छौँ। यहाँ मात्रै अहिले विभिन्नै छौँ त। अहिले मानिसले विश्वव्यापी मण्डललाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति मान्छेको भिन्नता भइरहेको छ यो दिनहरूमा। तर विश्वव्यापी रूपमा चाहिँ हामी चाहिँ एउटै शरीरमा छौँ। यस कारणले गर्दा मण्डलीको जिम्मेवारी चाहिँ आज मण्डली परिपक्व हुनलाई, मण्डली बढ्दै जानलाई, मण्डली सुरु भएको कति साल भयो मात्रै होइन, तर मण्डली सुरु भएदेखि यता आएर मण्डलीको आत्मिक प्रगति, मण्डलीको परिपक्वताको प्रगति, मण्डलीको सुसमाचारको भावना विचारको प्रगति के हुँदैछ, कतिको बढ्दै आएको छ भनेर चाहिँ एउटा मण्डली दह्रो हुनका लागि र कहिले पनि नढल्नका लागि, वृद्धि हुँदै जानका लागि, मण्डली उन्नतिशील भएर जानका लागि, मण्डलीले संसारलाई, आफू बसेको सहरलाई आज परमेश्वरको राज्यको प्रभाव पार्नका लागि, त्यहाँका विभिन्न जाति र विभिन्न भाषा बोल्ने मानिसहरूलाई एउटा सत्यको सन्देश छर्नका लागि चाहिँ मण्डलीभित्र भएका विश्वासीहरूको जिम्मेवारी प्रति तपाईँ र म समर्पित हुन जरुरी छ प्रियहरू। लगनशील हुन जरुरी छ, इमानदार हुन जरुरी छ। मण्डलीको जिम्मेवारी आज एउटा विश्वासीले आफ्नो जिम्मेवारी के हो भनेर जानेर त्यो जिम्मेवारी प्रति आज एउटा विश्वासी सतर्क भयो, समर्पित भयो भने त्यो मण्डली चाहिँ जीवित मण्डली हुन्छ, फलदायक मण्डली हुन्छ, एउटा दुलहीको रूपमा तयारी भएको मण्डली हुन्छ। हामी यहाँ पृथ्वीमा मात्रै होइनौँ नि, हामी त एउटा कुराको आशा अहिले हो कि भरे भर बसेका छैनौँ र प्रियहरू। तपाईँ र म अहिले हो कि भरे, अहिले 5 मिनट पछाडि हो कि 10 मिनट पछाडि हो, एउटा आशा छ। त्यो आशाको लागि हामी पर्खिरहेका छौँ प्रियहरू। त्यो आशा के हो? येशू मसीह लिन आउने। उहाँले भन्नुभएको छ म चाँडै लिन आउँछु। अहिले हो कि भरे नि? अहिलेको वातावरणले हेऱ्यो भने वचन पुरा भइरहेको छ। यो त एकदम 99.9 मा पो छौँ कि भरे बेलुकै पो येशू मसीह मण्डली लिन आउनुहुन्छ कि भोलि नि पाउनुहुन्छ कि आँखाको झिमिक गरिसक्दा उहाँ आउने कुरामा त कुनै जानकारी दिएको छैन। पवित्र आत्मा परमेश्वरलाई थाहा छैन, येशू स्वयंलाई थाहा छैन, परमेश्वर पितालाई मात्रै थाहा छ उहाँ लिन आउनु हुने बेला भएको छ। यस कारणले गर्दा मण्डली चाहिँ अब निदाउने बेला होइन प्रियहरू। मण्डली जहिले तहिले जागृति जागर रहने बेला हो र मण्डलीले अब एउटा तयारी दुलही जहिले तहिले येशू मसीह भरे आउँदाखेरि पनि मण्डली सरक्क उठाइ लगिने, सम्पूर्ण विश्वासीहरू कोही पनि नछोडिएर उठाइ लगिनका लागि चाहिँ तयारी हुनका लागि प्रियहरू मण्डलीमा भएका हामी सबै विश्वासीहरूको आफ्नो जिम्मेवारी प्रति हामी सजग रह्यौँ भनेदेखि, इमानदार रह्यौँ भनेदेखि, समर्पित रह्यौँ भनेदेखि त्यो मण्डली चाहिँ दुलहीको रूपमा खडा भएको मण्डली, एकदमै ज्योतिमा खडा भएको मण्डली, धार्मिकतामा खडा भएको मण्डली, शक्तिशाली मण्डली भइरहेको हुन सक्छ प्रियहरू। र परमेश्वरलाई धन्यवाद होस्। आज मैले कस्तो वचन बोल्नु पर्थ्यो मलाई थाहा छैन, तर मलाई यस्तै अगुवाई भयो र विशेष गरेर यो वचन म यतिमा राख्न चाहन्छु। एउटा मण्डली चाहिँ मण्डलीको एनिभर्सरीमा हामी रमाट गर्छौँ
राम्रो कुरा हो। यो चाहिँ एउटा योग्यको छ, किनभने मण्डलीको सम्बन्ध जीवित परमेश्वरसँग र अनन्ततासँग छ। यसकारणले त अरू सेलिब्रेसन भन्दा मण्डलीको एनिभर्सरी सेलिब्रेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्रिस्चियनहरूलाई। यसको सम्झना अघि धेरै सम्झना तपाईँले गरिरहनु भएको थियो। यो त अनन्तको राज्यको कुरा हो, यो स्वर्ग राज्यको कुरा हो, यो स्वर्ग राज्यको कार्य हो, यो स्वर्ग राज्यको क्रियाकलाप हो। यो भएको कारणले गर्दाखेरि मण्डलीको एनिभर्सरी चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट इभेन्ट हो। यस कारणले गर्दाखेरि धेरै सम्झनाहरू हामीलाई हुन्छ। त्यो सँगसँगै मण्डलीको विश्वासीहरू प्रत्येक साल झन् परिपक्व, झन् एउटा विश्वासी चाहिँ आफ्नो जिम्मेवारीप्रति झन् साह्रो परिपक्व हुँदै गयो भनेदेखि चाहिँ येशू मसीहलाई आफ्नो मण्डलीमा धेरै आदर र उहाँलाई खुसी लाग्ने मण्डली हुँदछ। र परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। प्रार्थना गर्नुभन्दा अगाडि म भाइसँग मण्डलीसँग बिदा पनि मागिहाल्न चाहन्छु। म अर्को सङ्गतिमा पनि छ हाम्रो सङ्गति, म त्यतातिर लाग्न चाहन्छु। र यो अवसरको लागि धेरै धेरै धन्यवाद सामेल पास्टर भाइ, अब्राम मामा अनि सम्पूर्ण मण्डललाई धन्यवाद छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ है त। धन्यवाद छ जिउँदो परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। यतिखेर तपाईँको राज्य सित्तैमा हामीलाई दिनुभएको लागि प्रभु तपाईँलाई हामी आदर महिमा दिन्छौँ। विश्वव्यापी रूपमा हामी जुन जुन स्थानमा भए तापनि तपाईँ येशूको शरीरमा छौँ, तपाईँको रगतले धोइएका हामी तपाईँका जातिहरू हौँ। प्रभु तपाईँलाई प्रशंसा र महिमा आदर भक्ति चढाउँछौँ। यसरी आज एक्रोनमा प्रभु यो ट्रु वर्शिप नेपाली चर्चका विश्वासीहरूसँग मिलेर आज सङ्गति गर्न पायौँ। त्यो ठाउँमा तपाईँ प्रभुले तपाईँको मण्डली सुरु गर्नुभएको 2 वर्ष पुग्दाखेरि प्रभु यो एउटा विजेताको आनन्दको वर्ष उहाँहरूले घोषणा गरिरहनु भएको छ। तपाईँ प्रभुको यो आश्चर्य कर्महरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आज हामीले वचन सिकेका छौँ। तपाईँको वचनबाट एउटा मण्डलीभित्र मण्डली दोहोऱ्याउनका लागि चाहिँ, एउटा मण्डली चाहिँ सक्रिय हुनका लागि चाहिँ मण्डलीभित्र भएका विश्वासीहरूको जिम्मेवारी हामीले आफैलाई एउटा इमान्दारपूर्वक समर्पित गर्यौँ भनेदेखि तपाईँ येशूको मण्डली तपाईँ प्रभुले भनेको जस्तो तयारी अवस्थामा रहन सक्छ भन्ने हामीले आज वचनबाट सिकेका छौँ। प्रभु आज सिकेको वचन हाम्रो हृदयमा राखेर हामीले याद गर्न सकौँ, पालन गर्न सकौँ र तपाईँको मण्डली आज साँच्चै नै शक्तिशाली हुन सकोस्। धन्यवाद छ। यो ट्रु वर्शिप चर्च साँच्चै नै प्रभु तपाईँले निर्माण गर्नुभएको छ। साँच्चै नै तपाईँ परमेश्वरले यसलाई फलदायक फलवन्त बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद छ। सबै महिमा तपाईँ परमेश्वरलाई चढाउन चाहन्छौँ येशू प्रभुको नाममा। आमेन आमेन। जय मसीह। जय मसीह। जय मसीह। म चाहिँ बिदा पनि माग्न चाहन्छु है। हुन्छ दाजुलाई धेरै धन्यवाद। पास्टर दाजुलाई अति नै हामीलाई आई ओपनर होइन, हाम्रो आँखालाई खोल्ने वचन अनि एकदमै हामीलाई चाहेको आवश्यक वचन बोलिदिनु भयो। हामी ताली बजाएर धन्यवाद दिनेछौँ। दाजुलाई धेरै धन्यवाद तपाईँको समयको लागि र आउँदो दिनमा पनि यसरी नै हामीलाई परमेश्वरको वचनदेखि उत्साह गरिदिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।